सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला। बिल्कुल बिल्कुल। ल सुरु गरौँ। हेलो श्रोताबिन होइन हेर्नलाई के भन्छ दर्शकबिन, हामी चाहिँ यहाँ च्याट्ट लगाएर सिने दीदी भाई गलती से मिस्टेक हो गया मालिक, वो क्या है कि मालिक थोड़ा सा मिस्टेक हो गया। बुढाबुढी यहाँनिर निङ्गुरो खोज्नु आइरहेको छ। निङ्गुरो होइन सिस्नु प्लस निङ्गुरो भेटिन्छ कि भनेर चाहिँ हामी यहाँनिर आएर छौँ। बेहार सिस्नु चाहिँ रहेछन् होइन, सिस्नु चाहिँ यस्तो रहेछ होइन। यो क्यामेरा उल्टा पुल्टा भएमा माफ पाउँ होला। उता माथि चाहिँ भेटारको डाँडो जस्तो लाग्यो होइन, यो बाङ्गो उल्टो भएछ, उल्टो भएछ खै कहाँ छ सिस्नु चाहिँ? उपरको त ठुल्ठुलो सिस्नु चाहिँ के हो हेर न, कुन चाहिँ भनेको मिठो हुन्छ नि अनि त्यो परको सिस्नु चाहिँ ए यो त अर्कै खालको हुन्छ। यो भाङ्गरे भन्छ क्या, यो मिठो हुन्छ नि त। त्यो लोकल सिस्नु अलिक मिठो हुँदैन हौ, पानी पानी हुन्छ, पानी पानी के निगुरो कस्तो अरे कस्तो दामी हुन्छ। तपाईँलाई चाहिँ भिडियोमा देखिन्छ माजु माजु भन्छ सँगै सुत्छ भनेर त हुन्छ। भाङ्रे सिस्नु चाहिँ कहाँबाट त्यो चाहिँ कहाँबाट भेट्ने हो त्यो निङ्गुरो? चप्पलमा आइया छन्। चप्पलमा आएपछि चाहिँ तपाईँको फेरि व्यवस्था गर्छ नि त सिस्नुले। खासै भेटिएला जस्तो छैनन्। यहाँ छ त सिस्नु अनि के हो यो सिस्नु भनेर गरे आँखा पल्टिन्छ मात्र अब। मालहरू चाहिँ यो चाहिँ तर खानु हुने नि, सुइन्छ होला अहिले त। यो त हुन्छ कि हुँदैन हौ खानु? ओहो यो हुन्नन् गाउँले हुन्नन् यो त यो खालको चाहिँ नलाग्छ। अर्कैको डोको छ मरिन्छ मात्र किनकि तिनवटा सुपथ हो अरू चाहिँ भुटे बनायो नि, रातै बनायो। कागज होइन मुटु पो मेरो तिमी बिन जिउँदा सधैँ गाह्रो सुम्पिँदै मायाको दुई शब्द दुईटा निङ्गुरो भेट्नु चाहिँ सफल भयो होइन। तर कि मच्छरले खाएको कि सिस्नुले चिनेको यति साह्रो होइन खुट्टामा चाहिँ। पहिले एउटा इन्डियन आर्मी थियो अरे, मतलब खै के आर्मी हो त्यो चाहिँ ससुराली गएको अरे फर्स्ट टाइम। सासु आमाले सोध्नु अरे दही चाहिँ भात तिउन कस्तो भयो दाल कस्तो भयो भनेर सोध्नु अरे कि। त्यतिखेर चाहिँ त्यसले चाहिँ सासु आमा भात तिउन त ठिकै हो तर अचार चाहिँ चिक्ने के साह्रो पिरो भनेको जस्तो। निङ्गुरो चाहिँ दुईटो भेटाइयो होइन, तर मच्छर चाहिँ सिस्नु चाहिँ के साह्रो भने जस्तै भयो। यहाँ रहेछ एउटा माल, यहाँ कहाँ पो थियो यहाँ रहेछ एउटा माल।
यस्तो हो होइन अब काटी अलिक मास्तिरसम्म जानु पर्ला सिस्नुले भुतै बनाउने रहेछ नि त ए गाउँले उठ भनेको जस्तो भयो ए गाउँले उज्यालो उठाउन् यहाँ त मानेर चिलेर आम्मा खुट्टा चिलेर नहुने रहेछ खुट्टा चिल्दछ क्या खुट्टा फेरि आयो नहुने रहेछ भुइँमा बसेको चाहिँ पुरा चिल्दो रहेछ क्या सानो मार्नु छ नि त्यहाँनिर कतिवटा चारटै मात्र भेटाएँ कि मैले चाहिँ माल चाहिँ नहुने रहेछ क्या खुट्टा पुरा चिल्दो रहेछ क्या त्यो सिस्नुले क्या हिँड्नै नसके रातै त बनाइगयो नि यस्तो हान्दा रहेछ नि त्यो भएर अर्को खेपदेखि नेक्स्ट टाइम जब हम आएंगे तो तब जूता पहन के आएंगे होइन बुढी चाहिँ माथि कता छिरी गइन् होइन यो लोकेसन भन्नुहुन्छ भने ठ्याक्कै धरानतिर होइन देखि माथि पेट्रोल पम्प माथि क्रस गरेर आएको चाहिँ नियर अफ भेरेटार मुनतिर जङ्गलमा छौँ हामी चाहिँ सिस्नु र सायद मेबी के भन्छ त्यसलाई ढेँडु नत्र भए मकैको चामलसँग चाहिँ हाम्रो खाने आज रातिको खानामा चाहिँ के भन्छ डिनर भन्छ कि लन्च भन्छ त्यो तपाईँहरूले मिलाएर बुझाइदिनु होला होइन त्यसको चाहिँ हामी व्यवस्था गर्दैछौँ आज होइन कस्तो रहेछ जङ्गल म चाहिँ निङ्गुरे खोज्नु गइनँ अब नेक्स्ट तल्लो टर्निङमा जाने हुन् होइन अन्त डुप्लिकेट पनि पाउँदो रहेछ कि निङ्गुरो यहाँनिर चाहिँ डुप्स निङ्गुरो खाएर चाहिँ अब आँखा नफर्काउनु होला यस्तो हुँदो रहेछ डुप्स चाहिँ यस्तो खालको हुँदो रहेछ कि यो चाहिँ अनि यो सानो चाहिँ ठ्याक्कै देखिँदो रहेछ क्या यो छैन यो चाहिँ कि खान्छ कि यो पनि त्यति मलाई चाहिँ यसको बारेमा ज्ञान भएन होइन भन्दै म चाहिँ अब सुतिरहेको थिएँ सुतेर उठेर आउँदा चाहिँ यस्तो भएको छ ल मेरो कपाल चाहिँ म चाहिँ भित्र जाने दुस्साहस गरिनँ अब चाहिँ डरै चिलो नि त त्यही भएर ल अब कति के ल्याउँछ होइन हाम्रो म्याडमले सिस्नु बोरा बोकेर गएको छन् एउटा पनि छोड्दिनँ भनेर गएको छन् अब ल्याउँदाखेरि थाहा हुन्छ कति लिएर आउँछन् होइन त्यति जेलसम्म चाहिँ तपाईँ हामी चाहिँ यसो हल्का भला खुसारी तपाईँहरूसँग भला खुसारी गर्ने जमर्को राखेको छु होइन ल है साथीहरू यहाँबाट च्याट्ट लगाएर धरान चाहिँ देखिँदो रहेछन् तर उतापट्टिबाट नै घाम भएर होला यो राम्रो देखिएन डाँडोबाट चाहिँ देखिँदो रहेछ बेलुका चाहिँ राम्रो देखिन्छ यता मुनतिर पनि लागौँ है त हल्का निङ्गुरो यहीँ रहेछ त आँखा त दिमाग त छ जस्तो लाग्छ त भाइ भनेको जस्तो यहीँ रहेछ निङ्गुरो होइन राख्या भइ खोइ भनेको जस्तो भयो त खोल्दै जाऊँ ल भेटिन्छ कि भेटिँदैन होइन यहाँभित्र पनि रहेछ अब यसलाई चाहिँ यहाँ रहेछ कि सिस्नुको बिचमा यसलाई चाहिँ अब यस्तो अलिक हल्का दिमाग लगाएर निकाल्नुपर्छ कि
अन्त अरू ठाउँ अलि मुनतिर पनि होला, एक छाक त पुऱ्याउनु पऱ्यो नि त होइन। तर अघि गु टेक्यो कि के टेक्यो एकछिन होला, म यो के टेकेँ मैले, यो म चाखेर भन्छु ल तपाईँहरूलाई। के रहेछ यो गु त होइन रहेछ। तेरी नजरमा त्यो क्यामेरा नि पक्रिनु आउँदैन क्या मलाई। अब यस्तो पक्रियो भने घरि घप्टो परिरहन्छ, घरि नेप्टो परिरहन्छ। मेलाले फेरि जिउ अस्वस्थ बनाएको छ क्या तिर्साली मेलाले। खुट्टा पनि लाग्दैनन् ओह्रालो हिँड्दाखेरि। मच्छर चाहिँ लास्ट रहेछ यहाँनिर। मच्छर र बाख्राको घाँस चाहिँ टन्ने रहेछ यहाँ। अरू त त्यस्तै हो होइन। मुनि छैन होला निङ्गुरो अहिले कसले टेक्कर तङ बाख्राको गुमा चिप्लेर ढाड मात्रै भाँचिन्छ होला। मच्छरले खाएर ल है त गाइजहरू अब चाहिँ कस्तो घुमाएको लुले चिप्नु टिपिसकेर होइन बोलायो के गर्नु गएको हुन् भन्दैन होइन। अब जानुपर्छ सिस्नु। गाडी आउँदैछन्, लेलन्ड गाडीहरू आउँदैछन्, असम लेलन्डको गाडीहरू। सिस्नु चाहिँ फाइनली यति आइसकेछ होइन। यो ढोडे के सिस्नु भाङ्रे हो, ए भाङ्रे रहेछ। एकछिन देखिहाल्नु होला। यति नै हो, निङ्गुरो पनि भेटाएन, खुट्टा सबै चिलेर। निङ्गुरो त मासु खालो हजुर। लु भयो सबै खुट्टा चिल्छ। लु चलो चल चाहिँ कसरी बाँधेर लाने हो। ल गाइजहरू अब हामी चाहिँ ट्याकोसँग यो सिस्नु लगेर गएर एउटा वकिङमा गएर चाहिँ जिम हाल्नु पर्छ। अब चाहिँ हाम्रो सानी आमा हो क्या है कि थोड़ा सा मिस्टेक हो गया। वकिङमा गएर चाहिँ हामी दुईजना चाहिँ हल्का जिम पनि हाल्नुपर्छ आज चाहिँ। जिम चाहिँ सेटै लिएर, सेट भन्दा पनि डम्बलको सेट छ होइन। तपाईँलाई भएर देखाउँछु एकदम राम्रो वर्कआउट। घरमा वर्कआउटको लागि चाहिँ एकदम सही छ। मन परेमा अर्डर गर्न सक्नुहुन्छ। अब हामी चाहिँ ओह्रालो लाग्न सुरु गर्छौँ। ओह्रालो लाग्दैछु के भन्छ त्यसलाई, एकछिन फेरि टु बी कन्टिन्यू। हामी चट्टसँग सिस्नु लिएर आइपुग्यौँ। यहाँनिर चाहिँ हाम्रो रेहान सर चाहिँ के गर्दै हुनुहुन्छ। रेहान सर वाट ह्यापनिङ। सिस्नु मन पर्दैन अनि के मनपर्छ भन्नु त। लु यहाँ न के मनपर्छ भन्नु त सिधा। सिस्नु चाहिँ यस्तो खालको हुँदो रहेछ यो कुनै के सिस्नु भनेको चाहिँ। ढाडे हाम्रो माइली चाहिँ सिस्नु खानु आतुर छिन्। अब यसको बेलुका माल बनाएर खान्छ। अर्ग्यानिक निङ्गुरो, यहाँ चाहिँ के खाँदैछ एउटा बब्लु मास्टरले। सिस्नु यस्तो आएछन्। लु खोइ ब्याट्री सिद्धो अहिले भयो। हेलो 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 अब चाहिँ हामी हिँड्दा अब हामी चाहिँ हल्का वकिङ गर्नको लागि यता थोरै केही शब्द राखिदिनुहोस् ठुल दिदी। यहाँबाट चाहिँ गइसक्यौँ हामी। आजको रुट चाहिँ भत्तामुनि दरबारसम्म छ है। यो चाहिँ हाम्रो ब्युटिफुल साली बस्नुहुन्छ होइन। सालीको मुहार मात्र राम्रो होइन, एकदम के भन्छ यतापट्टिको
यतापट्टि अलिक नराम्रो चाहिँ मेरो बहिनी हो होइन। साली हेलो हेलो साली माइली डेटी जियो डेटी जियो माइली कोक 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 चासी बाना ओडा ओडा माग्टु ओडा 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 माग्टु माग्टु माथि पुग्ने हाम्रो चाहिँ आजको छ होइन जुत्ता गेटअप देख्नुहुन्छ जुत्ता चाहिँ क्यान्टिनबाट खरिदेको केल्मीको उयो एन्ड सकल चाहिँ यस्तो रनिङ सुरु हुन्छ। म्याडम रनिङ सुरु गर्नुहोस्। देला जस्तो छ है देला जस्तो छ कुछ होला जस्तो छ। एकछिन कुद्नु पऱ्यो नि त त्रिचाली मेलामा खाएकोहरू सबै निकाल्नु पऱ्यो भयो होइन। हल्का जल्दी आ जाओ देखा आफ्नो आफ्ना लापरवाहीका नतिजा भनेको जस्तो भइरहेको छ। यो भोलि चाहिँ उहाँले चाहिँ अब 1 घन्टामा घटाएर देखाउने जमर्को राख्नु भएको छ। ओ अहिले पसिना आएको जस्तो भइरहेछ। यहाँसम्म ल हामी चाहिँ उप्पा चौमन स्कुलतिर पहिले हामी भिड्दाखेरि कुदेको याद आउने रहेछ यहाँ त जङ्गलहरूमा त। अहिले हामी कुद्यौँ नि त। म्याडम चाहिँ भर्खर आइपुग्नु भयो उहाँ चाहिँ। हेलो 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 यहाँसम्म चाहिँ आइपुग्यो। पता हामी दबाई भन्दा मन्दिर समा चाहिँ भाइहरू पनि छन्। स्वास्थ्यलाई केयर गर्नु पर्यो नि त होइन। 3-4 दिन मेला घुम्यो कुद्यो रातभर अनि त बस्यो। हल्का फुल्का जाँड पनि हान्यो है तर जाँड चाहिँ मेरो खानु हुँदैन नि त। त्यही भएर मैले नहुनुको बावजुद 1-2 दिन चाहिँ खाएँ होला अलिअलि। खाने बित्तिकै सुतिहाल्नुपर्छ। मेरो चाहिँ जिउभरि यस्तो एलर्जी आएर क्या रातो एलर्जी आएर यो हार्टबिट बढेर होइन बाहिर निक्लिनु खोज्छ क्या। अनि त्यहाँदेखि जाडो भएर सुतिहाल्नुपर्छ। त्यही भएर खानु नभएर चाहिँ म चाहिँ अहिले खाँदिनँ होइन। ल यति भन्दै भन्दै अब स्वस्थ रहनु होला व्यस्त रहनु होला होइन। आफ्नो यो जति पनि शरीरलाई दुःख दिनु नछोड्नु होला। अहिले तपाईँले दुःख दिनु भने पछि उसले नै तपाईँलाई सुख दिन्छ होइन। स्वास्थ्यमा नो कम्प्रोमाइज भनेको एक्सर्साइजमा नो कम्प्रोमाइज गर्नु होला। हल्का फुल्का पसिना बगाउनु होला होइन भन्दै भन्दै टाटा। ल है राति चाहिँ यस्तो देखिँदो रहेछ। च्याट्टोसँगले यहाँ चाहिँ बनाउनु पर्छ होइन। यतिको निकाल्नुको लागि चाहिँ निकै पापड पेल्नुपर्छ ल। लास्ट सेट भिडियो पक्का सुरु होइन भएको छ। मैले चाहिँ लास्ट सेट छ ट्राइसेटको होइन। अघि 2टा चाहिँ यसले भिडियो गर्नु नजानेर खतम बनाइदियो होइन। यो डम्बल चाहिँ अनलाइन मगाएको हो 30 किलोको होइन। तपाईँहरू पनि मगाउनु सक्नुहुन्छ 10,000 पर्छ। लास्ट ल ट्राइसेट बाबा ट्राइसेटको
अर्को दिउँसो खोलेको सिस्नु चाहिँ होइन यसरी पकाएर तर यिनीहरू चामल पाका खानु जस्तो छ त सिस्नुमा त अरूलाई खुवाउनुपर्छ पहिले खानु नहुनेमा त अरू पहिले मर्थ्यो नि त ठिकै छ दामी भयो सिस्नु